साथीहरू पाटुमा हामीले थाहा पाएका थियौँ कि मेङ चेन र चुनिता नजिकिएकोमा एकदमै ईर्ष्या महसुस गरिरहेकी छन् र यति बेला उनीहरू कलेजमा क्याम्पिङको लागि आएका छन् भनेर। अब पार्ट थ्रीको सुरुवातमा हामी देख्छौँ कि उनीहरू निकै नै ब्युटिफुल स्पटमा क्याम्पिङको लागि आएका छन्। यहाँ उनीहरूसँगै आएको एक गेस्ट टिचर जोनितासँग गएर कुरा गरेको देखेर जेनलाई निकै रिस उठ्छ, त्यसैले ऊ उनलाई तानेर त्यहाँबाट लैजान्छ। तर अझै पनि त्यस टिचर जोनिताको अघि पछि घुमिरहेको देखेर जेन त उनीसँगै चिप्किन्छ। जेन निकै फ्लटी छ भन्ने कुरा राम्रोसँग थाहा पाएको लीले उसलाई रिलेसनसिपमा अलि सिरियस बन्न भन्छ, नत्र सधैँ यस्तै हाँसो मजाक गर्दा जोनिताले पनि उसलाई सिरियसली लिन छोडलिन् भनेर। अब क्याम्पमा रमाइलो गर्नको लागि यहाँ उनीहरू स्टेयर गेम खेल्छन्, जहाँ एकअर्काको आँखामा हेरिरहनु पर्नेछ। जब चेनको पालो आउँछ उसको पार्टनर बन्न यहाँ मिङले हात उठाउँछिन्, तर जब उनीहरूले एकअर्काको आँखामा हेर्छन् तब मिङले आफूहरूको ब्रेकअपको पललाई सम्झिन्छन्, त्यसैले गर्दा उनी कन्टिन्यू गर्न सक्दिनन्। अनि जब जोनिताको पालो आउँछ यहाँ उनको पार्टनर त्यही गेस्ट टिचर हुन्छ, त्यसैले यहाँ यो दृश्य जेनलाई त्यति चित्त बुझेको थिएन, जसलाई मिङले पनि उताबाट नोटिस गरिरहेकी थिइन्। अनि गेम सकिएपछि जेन जोनितालाई आफूसँग आँखामा आँखा मिलाउन भन्छ, तर त्यसो गर्न लजाएकी जोनितालाई ऊ भन्छ कि लङ टाइमसम्म नजर जुदाउँदा एकअर्का बीच माया बस्छ भन्छन्। कतै त्यही कारण त होइन तिमीले मसँग अहिले आँखा जुदाउन नचाहेको? यो सुनेपछि जोनिता बाध्य भएर आँखा जुदाउँछिन्। यस क्रममा जेनले उनलाई चुम्बन गर्ने लागेको हुन्छ कि उताबाट यो हेर्न नसकेकी मिङले त्यस पललाई डिस्टर्ब गर्दै जोनितालाई काम गर्न आफूसँग बोलाउँछिन्। साँझमा सबै नाच्दै गाउँदै रमाइलो गर्छन्, तर जेन त जोनितालाई आफूसँग लान्छ र एक ठाउँमा बसेर आकाशमा टुटेका ताराहरू गर्न थाल्छन्, र यो उनीहरूको लागि निकै नै रोमान्टिक पल हुन्छ। भोलिपल्ट क्याम्प सकेर फर्किएपछि बसबाट झर्ने बेला मिङ आएर जेनलाई जोनिता जस्तै अग्ली केटीसँग किन नजिक भएको भनी प्रश्न गर्छिन्। तब जेन पनि उनलाई भनिदिन्छ कि तिमीले यसमा चित्त दुखाउनु पर्ने कुरै छैन, किनकि तिम्रो मेरो ब्रेकअप भइसकेको छ र मलाई सम्झाउने हक तिमीले गुमाइसकेकी छौ। यति भनेर ऊ निस्कन्छ। मिङ हेरेको हेरे हुन्छ, सायद उनलाई ब्रेकअपको पछुतो भएको छ होला, तर अब त धेरै ढिला भइसकेको छ। अब भोलिपल्ट जब जोनिता हस्पिटलमा छिन् भन्ने कुरा जेनले थाहा पाउँछ, तब ऊ हतारितै हस्पिटल पुग्छ। तर जोनिता त आफ्नो स्किन देखाउनको लागि मात्र डक्टरकोमा आएकी थिइन्, जसले उनलाई उनको फेस अब बिस्तारै पहिलेको जस्तै हुने बताउँदै रेगुलर ट्रिटमेन्टको लागि आउन भन्छन्। यहाँ जेनले आफ्नो फिलिङ्स उनी सामु राख्दै भन्छ कि जोनिता तिमी निकै भोलिभाली छौ अनि त्यति नै डम्प पनि, तर त्योभन्दा बढी त तिमी निकै काइन्ड छौ। मसँग केही नहुँदा पनि तिमी मेरो साथ दिइरहेकी छौ। म तिमीलाई मनैदेखि नै मन पराउँछु जोनिता, त्यसैले के हामी डेट गर्न सक्छौ? तर अहिलेसम्म आफूलाई जिस्काइरहने जेनलाई उनी पनि सताउन चाहन्छिन्, त्यसैले उनी जानी जानी नो भन्छिन्। रातमा जब आज फर्स्ट टाइम जेनले उनलाई अनलाइन च्याटमा म्यासेज गर्छ, तब उनी उसको डब्बा फोनमा पनि च्याट गर्ने फेसिलिटी छ र भनी जोक गर्छिन्। अनि जेन पनि उनलाई पट्याउनको लागि नयाँ फोनमा इन्भेस्ट गरेको बताउँछ। एक दिन स्कुल बाहिर टेबलमा निताइरहेकी जोनिताको फोटो जेनले खिच्छ, र यदि उनले आफ्नो डेट प्रपोजललाई एक्सेप्ट गरिनन् भने यो फोटो अनलाइनमा पोस्ट गरिदिने भन्दै झनै धम्की दिएर उनलाई सताउन थाल्छ। भोलिपल्ट उसले पार्ट टाइम जब गर्ने ठाउँमा गएर जोनिताले उसले खिचेको फोटोहरू सबै डिलिट गरिदिन्छिन्। अब स्कुलमा एक्जाम सकेपछि उनीहरू सेलिब्रेट गर्न भन्दै साँझमा जम्मा भएर रमाइलो गर्न थाल्छन् र आफ्नो पार्टनरसँग गेसिङ गेम खेल्न थाल्छन्। तर जेनसँग आफ्नो गेस नमिलेपछि जोनितालाई कता कता आफूहरूको सोच फरक रहेछ कि जस्तो पनि लाग्छ, अनि बाहिर निस्केर यही सोचिरहेकी उनलाई लिकी गर्लफ्रेन्डले यो सानो गेमलाई सिरियसली नलिन भन्छिन्, किनकि फरक सोच र फरक रोजाइ भएका कपाल पनि यदि एकअर्कालाई निकै नै माया गर्छन् भने त त्यो चिन्ताको विषय नै हुँदैन भनेर। यहाँ उनको कुरा सुनेपछि जोनिता पनि कन्भिन्स्ड हुन्छिन्। जब जोनिता आफ्नो बेस्ट फ्रेन्ड बीको साथमा समय बिताइरहेकी छिन्, त्यहाँ उनकी ममले उनलाई कल गर्छिन्, अनि उनको बोलाइबाट ममलाई पनि शंका हुन्छ कि कतै उनी कुनै केटालाई मन पराएकी छन् कि भनेर। भोलिपल्ट जेन जोनितालाई घुमाउनको लागि एक ब्रिजमा लान्छ, त्यहाँ जोनिता भन्छिन् कि एक अग्ली केटीले एक ह्यान्डसम केटासँग यस्तो रमाइलो पल बिताउनु सबैको किस्मतमा कहाँ मिल्छ र। तर जेन उनलाई त्यस्तो नसोच्न भन्दै उनी बाहिर जस्तो सुकै भए पनि उनको भित्री राम्रो रहेको बताउँछ। तर यसलाई ठिक उल्टो बुझेर आफ्नो छातीलाई छोपेकी जोनितालाई तिमी साँच्चै नै डम छौ भने अघि भन्छ कि मैले आजसम्म भेटेका केटीहरू मध्ये तिमी सबैभन्दा असल छौ र यो नै मेरो लागि काफी छ। यति भनेर जेन उनलाई चुम्बन गर्न लाग्छ, तर आज पनि यो पललाई डिस्टर्ब गर्न जेनको फोनको घन्टी बज्छ। अनि साँझमा सुत्ने बेला जोनिता आफूले जेनसँग बिताएका धेरै मिठा पलहरूलाई सम्झेर मुस्कुराउँछिन्। भोलिपल्ट जब उनीहरू एक रेस्टुरेन्टमा खाजा खाइरहेका हुन्छन्, तब यी दुई केटाले जोनितालाई लाइन मार्ने कोसिस गर्छन्, तर सोझी
जोनिता तो उनीहरूलाई देखेर उल्टी मुस्कुराउँछिन्। त्यसैले जेन उनलाई त्यहाँबाट लान्छ। रातमा जोनितालाई उनको अपार्टमेन्टमा छोड्न आउँदा पानीले भिजेकोले आज त्यहाँ बस्ने भाना जेनलाई मिलिहाल्छ। अनि नुहाउन चाहेको उसलाई उनले आफ्नो कपडा फेर्नको लागि दिन्छिन्, जसलाई देखेर जोनिताको हाँसो नै रोकिन्न। सुत्ने बेलामा पनि उसको र आफ्नो बीचमा उनले सिरानीको बार लगाउँछिन्, तर स्विट जेनले उनको हातलाई आफ्नो सिरानी बनाएर निधाउँछ। भोलिपल्ट आफ्नो स्किन केयरको लागि क्लिनिक जान लागेकी जोनितालाई जेनले अब राम्री भइसक्यो भन्दै आफूसँग हिँड्न भन्छ। तर जोनिता आफू राम्री हुन नभई सन्चो पार्नको लागि क्लिनिक जाने गरेको भनी रिसाएर एक्लै जान्छिन्। अब एक्लै हिँडिरहेकी जोनितालाई एक केटाले राइड दिन्छु भन्दै उनीसँग बोल्ने कोसिस गर्छ, जो उनकै कलेजमा अर्कै फ्याकल्टीमा पढ्ने रहेछ। तर जोनिता आफ्नो ठाउँ आइसकेको भन्दै जान मान्दिनन्। भोलिपल्ट त त्यस केटा जसको नाम रायन हुन्छ, जोनितालाई कलेजमै भेट्नको लागि आएर आफ्नो फ्रेन्ड रिक्वेस्ट फेसबुकमा किन एक्सेप्ट नगरेको भनी प्रश्न गर्छ। अनि त्यति नै बेला त्यहाँ जेन आएर उनलाई अँगालो हाल्छ र यो देखेर फेसबुकमा कुरा गरौँला भनी रायन त्यहाँबाट जान्छ। भर्खरै भएको घटनालाई देखेर जेनले जेलस फिल गर्छ। अनि के तिमी यस्तै केटाहरूलाई अट्र्याक्ट गर्न राम्री हुन खोजेकी हौ भनेको जेनसँग जोनिता रिसाएर त्यहाँबाट जान्छिन्। अनि त्यहाँ बीले जेनलाई सम्झाउँछ कि त्यसमा जोनिताको केही गल्ती छैन र रायन एक चालु केटा भएकोले राम्री केटी देख्यो कि फसाइहाल्छ भनेर। अब जेनले जोनिताको मन जित्नको लागि बीसँग हेल्प माग्छ र बीले पनि उसलाई एक आइडिया खुसुक्क बताउँछ। अनि भोलिपल्ट उनलाई बीले सेल्फ डिफेन्स सिकाउने भन्दै जुडो क्लबमा जबरजस्ती तानेर ल्याउँछ, जहाँ उनको गुरु अरू कोही नभई जेन हुन्छ। अनि जेनले इसारा गरेपछि बी खुट्टा दुखेको बहाना बनाएर त्यहाँबाट भाग्छ। जेनले अब उनलाई जुडो सिकाउन थाल्छ। जोनिता आफूलाई किन ट्रस्ट नगरेको भनी उसँग सोद्धा जेन उनलाई नजिक ल्याएर भन्छ कि म तिमीलाई पुरा विश्वास गर्छु, तर मलाई तिम्रो पछि धाउने केटाको विश्वास छैन। यति भनी आज यहाँ पनि ऊ उनलाई चुम्बन गर्न खोज्छ, तर उनी लजाएर त्यहाँबाट भाग्छिन्। यता बीबाट जेनले थाहा पाउँछ कि रायनले उनलाई आजकल हरेक दिन गिफ्ट पठाउने गर्छ भनेर। त्यसैले यो कुराले तनाव भएर ऊ पसल नै छोडेर उनलाई भेट्न जान्छ र सायद आजकल आफ्नो थोत्रो स्कुटर भन्दा धनी रायनको एयर कन्डिसन वाला गाडी उनलाई प्यारो भइरहेको होला, त्यसैले त उनी उसैले दिएको फुल च्याप्दै हिँडिरहेकी छन् भन्छ। तर उसको कुराले चित्त दुखाएकी जोनिता त्यहाँबाट केही नबोली निस्किन्छिन्। अनि क्लिनिक आएकी जोनितालाई उनको मनको कुरा बुझेर भन्छन् कि हरेक कुरालाई हिल हुनको लागि समय लाग्छ, जहाँ पो यो पिम्पल ठिक हुन त यति टाइम लाग्यो भने त्यो त माया हो, त्यसैले धैर्य गर्नुपर्छ। क्लिनिकबाट फर्किँदा बाटो निकै अँध्यारो थियो। उनी त्यहाँ डराइरहेकी थिइन्, तब अचानक आफ्नो गाडी लिएर त्यही बाटो हुँदै आइरहेको रायनको गाडीमा उनी लिफ्ट लिन बाध्य हुन्छन्, जहाँ उसले उनलाई मन पराउन थालेको बताउँछ। तर जोनिता गिफ्टमा पैसा खर्च नगर्नको लागि भन्छिन्। यता घरमा आएपछि उनको लागि निकै चिन्तित भएको जेनले उनलाई कल गर्छ। उनी पनि उसलाई खोज्दै भन्छन् कि राम्री हुनको लागि मर्ने र धनी केटाहरूलाई पछ्याउने केटीलाई किन फोन गरेको। तब उनको यो कुरा सुनेर जेन पनि भन्छ कि आजकल तिम्रो रूप त राम्रो हुँदै गइरहेको छ, तर एटिट्युड भने नराम्रो हुँदै गइरहेको छ। यो सुनेर जोनिता फोन काट्छिन्। उनीहरू दुवैजना तनावमा छन्। तर त्यति नै बेला रायनले भोलि आफूसँग मुभी हेर्न हिँड्नको लागि प्रस्ताव राख्छ। सुरुमा त उनी नो लेखेकी हुन्छिन्, तर सायद उनमा रिस हावी भएर होला उनले रायनसँग भोलि समय बिताउने प्रस्तावलाई एक्सेप्ट गर्छिन्। भोलिपल्ट जोनिता रायनसँग मुभी हेर्न त जान्छिन्, तर हर समय उनलाई जेनकै याद आइरहेको हुन्छ। त्यो महँगो रेस्टुरेन्टको खाना भन्दा जेनसँग खाएको नुडल नै उनलाई स्वादिलो लाग्छ। यो फ्यान्सी डिजर्ट भन्दा उसँग सेयर गरेका आइसक्रिमको उनलाई निकै याद आउँछ। अनि जब उनलाई ड्रप गर्ने बेला आउँछ, तब बाहिर जेन आएर उनलाई समाउँछ। अनि रायनले त्यहाँ जेनको गरिबीको मजाक उडाएपछि उसले त्यो खप्नै सक्दैन, त्यसैले उनीहरू बीच त्यहाँ झगडा पनि हुन्छ। अपार्टमेन्ट बाहिर आएपछि जेन र जोनिता बीच पनि झगडा हुन्छ। आखिर आफू हुँदाहुँदै पनि किन उसँग गएकी भनी प्रश्न गरिरहेको जेनलाई उनी सम्झाउने कोसिस गर्छिन् कि आफू र रायनको बीचमा त्यस्तो केही छैन भनेर। तर जेनले बुझ्दैन। अझ जेन भन्छ कि सायद मेरो गरिबी नै तिम्रो लागि प्रब्लम बनिरहेको होला। अनि ऊ यति अपुज भएको देखेर जोनितालाई निकै दुःख लाग्छ। अनि ऊ माफी माग्नको लागि पनि तयार थिएन, त्यसैले उनले त्यहाँ उसँग ब्रेकअप गर्छिन्। उनले यसो गर्लिन् भनेर नसोचेको जेन यहाँ जसँग हुन्छ र उनको हात थामेर यसो नगर्न भन्छ, तर उनी आफ्नो हात ऊबाट छुटाउँछिन्। अनि उनी जानु अघि जेन पनि उनलाई सम्झाउँछ कि अरू केटालाई त्यति सजिलै ट्रस्ट नगर्नु, किनकि सबै केटाको मन सफा हुँदैन। अनि ऊ पछि पनि फर्किकन त्यहाँबाट जान्छिन् भने जेन त्यहाँ सुन्ने भएर बस्छ।
अपार्टमेन्टमा आएर उनी रुदै झोलालाई बताउँछिन् कि मेरो रूप र धनलाई पर राखेर मलाई माया गर्ने मान्छेलाई आज मैले आफूबाट टाढा गरे भनेर, अनि भोलिपल्ट दुखी भएर बसिरहेकी जोनितालाई मिङ आएर सम्झाउँछिन् कि मायामा हतारिनु गलत रहेछ, मैले त्यही गल्ती गरे किनकि मेरो प्यारेन्ट्सले खोजेको केटा मेरो लागि पर्फेक्ट हुनेछ भन्ने मैले सोचेकी थिएँ, तर त्यसो रहेनछ। मैले त्यस दिन मेरो दिमागले नभई दिलको कुरा सुनिन, जसले गर्दा म पछुताइरहेकी छु। त्यसैले तिमीले यही मिस्टेक रिपिट गर्नु हुँदैन जोनिता। उता यहाँ उसँग बिताएका पललाई सम्झेर निकै रुन्छिन् भने उता जेनको हालत पनि त्यस्तै थियो। अब केही दिनपछिको समयलाई देखाइन्छ जहाँ जोनिता अब पहिले जस्तै सुन्दर भएकी छिन्। उनी यहाँ कलेजको प्रम पार्टीमा जानको लागि तयारी गरिरहेकी छिन् जहाँ उनको पार्टनर रायन हुनेछ। पार्टीमा आएपछि पहिले त्यति नराम्री केटी भनेर चिनिएकी जोनितालाई यति राम्री देखेर सबै चकित पर्छन्। यहाँ रायनले उनको मन जित्नको लागि उनीमाथि प्रशंसाहरू बर्साउन थाल्छ, तब त्यति नै बेला चेनको प्रवेश हुन्छ। अब यहाँ कलेजको द मोस्ट वान्टेड गर्लको ट्याग जोनिताले जित्छिन् भने मोस्ट ह्यान्डसम गायकको ट्याग जेनले जित्छ, तर उनीहरू त्यहाँ एकअर्कासँग नचिने जस्तै व्यवहार गरिरहेका हुन्छन्। अनि जब जेनलाई जोनिताको सुन्दरतामा केही शब्द बोल्न भनिन्छ, तब ऊ उनलाई तलदेखि माथिसम्म हेरेर भन्छ कि यति छोटो कपडा देखेर सायद केटाहरूले तिल थाम्नै सकेका छैनन् होला। अनि यो सुनेर यहाँ जोनितालाई नराम्रो लाग्छ, अनि उनी अन्जानमा जेन्स वासरूममा छिरेर रुन थाल्छिन्। तब त्यहाँ बाहिर उनले रायन आफ्नो साथीसँग फोनमा बोलेको सुन्छिन्, जसले उनको बारेमा निकै नराम्रो नराम्रो कुराहरू गर्दै उनीसँग आज बिताउने रातको फोटोहरू साथीहरूलाई पठाइदिने प्रमिस गर्दै हुन्छ। अनि यो सुनेर यहाँ उनलाई जेनले सबै केटाहरू असल हुँदैनन् भनेको कुरा याद आउँछ। यता पार्टीमा जेनले जोनितालाई खोजिरहेको हुन्छ, तर कसैलाई पनि उनी कहाँ छिन् भन्ने कुरा थाहा थिएन। अनि यता वासरूमभित्र छोटो कपडा लगाएकी जोनिता छिन् भन्ने कुरा थाहा पाएर त केटाहरू उनलाई घेर्न थाल्छन् भने जोनिता रुँदै मद्दतको लागि चिच्याउँछिन्। अनि त्यहाँ जेन आएर लाइट अफ गरी सबैलाई कुट्न थाल्छ र सकिएपछि उनलाई बाहिर आउन भन्छ, तर उनी आउन नमानेपछि पहिलोचोटि उनीसँग आफ्नो सबै गल्तीहरूको लागि माफी मागेर त्यहाँबाट जान्छ। अनि बाहिर आउँदा उसलाई नदेखेपछि उनी रुँदै उसको नाम लिँदै चिच्याउँदै उसलाई खोज्न थाल्छिन्। तर यता बाहिर उनलाई रोक्न खोजेको रायनलाई उनले उसको गलत इन्टेन्सनहरूको बारेमा याद दिलाउँछिन् र लात्तीले हानेर त्यहाँबाट जान्छिन्। अनि त्यहाँबाट निस्कनै लागेको जेनलाई अँगालो हालेर भन्छिन् कि जेन के हामी एकअर्कालाई डेट गर्न सक्छौ, आफूसँग डेट गरे थोत्रो स्कुटर अनि चाउचाउ खाएर चित्त बुझाउनु पर्छ भनी जेन सुनाउँछ, तर जोनिता त्यसमा आफूलाई कुनै प्रब्लम नभएको बताउँछिन्। त्यसपछि उनीहरू एकअर्कालाई अँगालो हाल्छन् र यहाँ जेन फाइनली उनलाई किस गर्छ। अब 3 दिनपछिको समयलाई देखाइन्छ जोनिता आफ्नो निकै नै शानदार घरमा आएकी छिन्, जहाँ उनकी ममले आफ्नी भिआइपी गेस्टहरूको लागि पार्टी होस्ट गर्दै छिन्। तर उनी जेनलाई आफ्नो घरमा सानो डिनर रहेकोले केही दिनमै फर्केर आउने बताउँछिन्। केही समयपछि त्यहाँ उनलाई म्याक्सको फोन आउँछ। तपाईँलाई त थाहा नै होला, पार्ट 1 हामीले देखेका थियौँ कि जोनिताको अनुहार बिग्रिएपछि उसले उनलाई बहाना बनाएर छोडेको थियो। यहाँ उनी फेरि राम्री भएकी छन् भन्ने कुरा थाहा पाएपछि उसले जोनितालाई फेरि डेट गर्न चाहेको हुन्छ, तर जोनिता उसँग रिसाउनुको सट्टा आफूलाई त्यति बेला छोडेकोमा थ्याङ्क यू भन्छिन्, किनकि उसले गर्दा उनले आफ्नो ट्रु लभ भेटेकी छन्। अब यहाँ जोनिता कि ममले आफ्नै छोरीलाई निकै नै ठुलो इन्टरनेसनल इम्पोर्ट एक्सपोर्ट कम्पनी कि ओनर लेडी एम्प्रोनसँग भेटाउँछिन्, ताकि लेडी एम्प्रोनको छोरासँग आफ्नै छोरीलाई सेट गर्न सकियोस् भनेर। यहाँ आज जोनिता आफ्नी ममलाई प्राउडली भन्छिन् कि उनले आफूलाई निकै माया गर्ने मान्छे भेटिसकेकी छन् भनेर। यो सुनेर त जोनिता कि मम झन्डै बेहोस हुन्छन्। अब लेडी एम्प्रोनले आफ्नो छोरा लियोलाई उनीहरूको सामु इन्ट्रोड्युस गराउँछिन्, तब जोनिता यहाँ सक हुन्छन् किनकि लियो नै उनको जेन रहेछ। यहाँ जोनितालाई त यो सपना जस्तै लागिरहेको हुन्छ, त्यसैले किन उसले अर्को सहरमा गरिब भएर मन्दिरमा बसेको थियो भनी जोनिता जान्न चाहन्छिन्। तब जेन बताउँछ कि ऊ स्विजरल्यान्ड बस्दा एउटी केटीसँग निकै डिप लभ परेको थियो, तर उसकी ममलाई त त्यो केटी खालि सम्पत्तिको लागि आफ्नो छोराको पछि छे जस्तो लागेकाले उसले पनि त्यस केटीलाई टेस्ट गर्नको लागि एक दिन आफ्नो फ्यामिली बिजनेसमा लस भएको कारण रोडमा आएको भनी झुट बोलेको थियो। अनि ऊ गरिब भएको थाहा पाउने बित्तिकै त्यस केटीले उसलाई छोडेकी रहेछ। यो कुराले विरक्त भएर ऊ 2 वर्ष अघि थाइल्यान्ड आएको रहेछ र एक गरिब केटा भनेर अर्डिनरी लाइफ जिइरहेको रहेछ। अनि ऊ भन्छ, यसरी त्यहाँ जेनको जन्म भएको थियो अनि त्यही क्रममा तिमी मेरो जिन्दगीमा आयौ। तर उनले पनि आफ्नो ट्रुथलाई लुकाएकोमा त्यसको भरपाईमा जेनले आफूलाई चुम्बन गर्न भन्छ, तर आफ्ना ममहरूले उताबाट आफूहरूलाई हेरिरहेको भन्दै जोनिता लजाउँछिन् र यो कहानीको यहाँ ह्याप्पी इन्डिङ हुन्छ। हे गाइज, थ्याङ्क यू सो मच फर वाचिङ। यदि यसको पार्ट 1 र पार्ट 2 हेर्नुभएको छैन भने त्यसको लिङ्क हामीले डिस्क्रिप्सनमा राखेका छौँ।